जय मसीह प्रियजनहरू हो, हजुरलाई हाम्रो हर्मेन्युटिक्सको क्लास नम्बर 13 मा म स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू सबै कुशलै हुनुहुन्छ परमेश्वरको अनुग्रह र कृपाले। हाम्रो पाठ सुरु गर्नुभन्दा अघि केही सूचनाहरू। सर्वप्रथम जसले जुन क्विजको उत्तरहरू र होमवर्कहरू गृह कार्यहरू बुझाउनु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तर कतिजनाले अझ बुझाएको छैनन्, त्यसैले उहाँहरूलाई चाहिँ म सम्झाउन चाहन्छु कि हजुरहरूले आफ्नो जुन चाहिँ क्विजको उत्तर र गृह कार्य चाहिँ बुझाउनुहोस् हैन। अन्त यसको निम्ति म एउटा डेडलाइन पनि राख्छु हैन। आउने हप्ताको बुधबार भन्दा अघि हजुरले बुझाउनुहोस्। अन्त हजुरले बुझाउनु भयो भने चाहिँ हजुरको जुन चाहिँ मूल्याङ्कन चाहिँ हैन सही हुन्छ। हजुरले जति गर्नुभएको छ त्यही अनुसार मूल्याङ्कन हुन्छ। तर त्यसपछि हजुरले बुझाउनुहुन्छ भने चाहिँ त्यो ढिलो भएको कारणले हजुरको जुन चाहिँ अङ्क चाहिँ केही अङ्क चाहिँ घट्नेछन् हैन। त्यसैले म उत्साह दिन चाहन्छु हजुरले चाहिँ समयमामै जुन आफ्नो क्विजको उत्तरहरू र गृह कार्यहरू चाहिँ बुझाउनुहोस् हैन। अन्त त्यसैले हजुरले यो जुन चाहिँ विषयको अन्तिम जुन चाहिँ फाइनल मार्क्स पाउँदाखेरि चाहिँ हजुर निराश हुन नपरोस् हैन। र साथसाथै यो पनि भन्न चाहन्छु हजुरबाट कुनै प्रश्न अथवा कुनै टिप्पणी छ यी क्लासहरू सम्बन्धमा भने मलाई चाहिँ हजुरले सम्पर्क राख्न सक्नुहुन्छ। आफ्नो उत्तरहरू आफ्नो प्रश्नहरू के छन् हैन, केही नबुझेका कुराहरू पो छन् कि हैन, अथवा हजुरलाई के आशिष पाउनु भयो भने त्यो आशिष बाँड्न चाहन्छन् भने हजुरले चाहिँ मलाई इमेल पठाउन सक्नुहुन्छ अथवा मेसेन्जरद्वारा हाम्रो मेसेन्जर ग्रुपमा पनि हजुरले ती पठाउन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी आजको क्लास हामी सुरु गरौँ। र सुरु गर्नुभन्दा अघि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र आजको यो दिनको निम्ति हामी धन्यवाद दिन्छौँ। हजुरले जुन आफ्नो अनुग्रह र कृपा हामी प्रति पोखाउनु भएको छ त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ। र विशेष गरी यो घडीमा प्रभु हामी यो आजको यो 13 नम्बर क्लास हर्मेन्युटिक्सको क्लासलाई हजुरको हातमा राख्छौँ। मलाई अन्त सम्पूर्ण हाम्रा विद्यार्थीजनहरूलाई हजुरको हातमा राख्छौँ। हजुरले आफ्नो पवित्र आत्माको अभिषेक पठाउनुहोस् र आफ्नो जनहरूलाई सिकाउनुहोस् प्रभु। हुन त हामी जुन यो कोभिडको लकडाउनले गर्दाखेरि हामी प्रत्यक्ष रूपमा भेट हुन पाएका छैनौँ, तर यो अनलाइन माध्यमद्वारा पनि प्रभु हजुरले आफ्नो जुन चाहिँ सेवकाई जारी राख्नु भएको छ यसको निम्ति धन्यवाद दिन्छौँ। र हजुरले आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रिय, गएको क्लासमा हामीले जुन चाहिँ हर्मेन्युटिक्सको 3वटा कदमहरू जुन चाहिँ अध्ययन गरेका थियौँ। अन्त सम्झनाको निम्ति ती 3 कदम चाहिँ के थिएन रे हैन। पहिलो कदम हैन, यसमा के लेखिएको छ हैन। दोस्रो कदम यसको अर्थ के हो र तेस्रो कदम अब हामीले के गर्नु पर्दछ है। त्यसैले हामीले चाहिँ त्यहाँ के लेखिएको छ भनेर मात्र जानेर भएन, तर त्यो लेखिएको कुराको अर्थ पनि बुझ्न आवश्यक छ हैन। अर्थ बुझेपछि मात्र हामीले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ थाहा पाउँदछौँ। साथसाथै हामीले गएको क्लासमा हामीले जुन चाहिँ हर्मेन्युटिक्सको 4वटा अनुवादको नियमहरू पनि हामीले हेरेका थियौँ। अन्त साथसाथै हामीले यो कुरा पनि अध्ययन गरेका थियौँ कि हामीले अनुवाद गर्दाखेरि सैद्धान्तिक हिसाबले समानता हुनुपर्दछ हैन। हामीले चाहिँ चाहे पुरानो करार चाहे नयाँ करार बाइबलको जुन भागबाट हामीले अध्ययन गर्दा र अनुवाद गर्दाखेरि चाहिँ त्यहाँ लेखिएको शिक्षामा चाहिँ परमेश्वरको चरित्र र स्वभाव चाहिँ सम्मान हुन आवश्यक छ। र साथसाथै हामीले यो पनि अध्ययन गरेका थियौँ कि हामीले अनुवाद गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो अनुवाद चाहिँ परमेश्वरको अनुग्रहमा चाहिँ केन्द्रित हुनुपर्दछ हैन। हामीले चाहिँ जुन परमेश्वरको अनुग्रह चाहिँ हाम्रो अनुवाद
को क्रममा चाहिँ बुनेर हामीले जानु पर्दछ। अन्त यो अनुवाद गरिएको कुराले चाहिँ मानिसको हृदयहरू छुनु पर्दछ। अन्त परमेश्वरले चाहिँ हामीलाई उहाँको अनुग्रहको हैन असल भण्डारी हुनु भनेर आज्ञा गर्नुभएको छ। अनि आजको क्लासमा चाहिँ हामी यो 3 कदम हैन हर्मेनेटिक्सको 3 कदमको जुन चाहिँ पाठको हामी कायम गर्नेछौँ। अन्त विशेष गरी त्यो दोस्रो कदम हैन यसको अर्थ के हो हैन अर्थ बुझ्नको निम्ति हाम्रो असल अनुवाद हुनु पर्दछ। अन्त यो असल अनुवाद गर्नको निम्ति हामीले जुन यो हर्मेनेटिक्सको 4वटा नियमहरू हैन हामीले चाहिँ हैन त्यसलाई चाहिँ ध्यानमा राख्नु पर्दछ। त्यसैले आज चाहिँ हामी त्यो 4वटा नियम हुन त हामीले पहिला पनि अध्ययन गरिसिद्धेको थियौँ र आज चाहिँ हामी फेरि हैन ती 4 नियमलाई चाहिँ अझ गहिरो रूपले हेर्नेछौँ हैन। अन्त जुन चाहिँ शाब्दिक अनुवादको विभिन्न किसिमहरू हामीले हेर्नेछौँ। अन्त शब्दको अर्थ हामीले कसरी बुझ्नु पर्दछ र साथसाथै हामीले चाहिँ जुन काल्पनिक जुन चाहिँ रूपमा हैन अनुवाद गर्ने अथवा नगर्ने त्यसको जुन चाहिँ त्यसबारेमा पनि हामीले केही हदमा सिक्नेछौँ। अन्त हामीले अनुवाद गर्दाखेरि के कुरा चाहिँ हामीले चाहिँ बाट चाहिँ हामी चाहिँ अलग रहनुपर्छ हैन भन्ने कुरा पनि हामी आज अध्ययन गर्नेछौँ। हामीलाई थाहा छँदैछ कि हर्मेनेटिक्सको 4वटा अनुवादको नियमहरू हैन एकचोटि हामी सम्झना गरौँ न हैन। पहिलो नियम चाहिँ हामीले चाहिँ शाब्दिक हिसाबले अनुवाद गर्छौँ हैन। जुन भाषामा बाइबल पहिले लेखिएको थियो हामीले अनुवाद गर्दा त्यही भाषामा चाहिँ हामीले अर्को भाषामा अनुवाद गर्दाखेरि चाहिँ त्यही शब्द हैन जुन पहिला प्रयोग गरिएको शब्द नै यो अनुवाद गर्ने भाषामा चाहिँ त्यही शब्द चाहिँ हामी प्रयोग गर्दछौँ हैन। दोस्रो नियम हैन कि हामीले चाहिँ जुन चाहिँ अनुवाद गर्ने खण्डको हैन अगाडिका पदहरू पछाडिका पदहरूको सन्दर्भ हामीले हेर्छौँ हैन। अन्त साथसाथै त्यो अध्यायको सन्दर्भ त्यो पुस्तकको सन्दर्भ र सारा बाइबलको सन्दर्भ हेरेर चाहिँ हामी अनुवाद गर्दछौँ। र साथसाथै हामीले अनुवाद गर्दाखेरि हामीले चाहिँ जुन सांस्कृतिक ऐतिहासिक र भौगोलिक जुन चाहिँ पृष्ठभूमिलाई पनि हामी ध्यानमा राख्छौँ हैन। यसलाई चाहिँ हामीले आइसोगोगिक्स पनि भन्दछौँ। अन्त चौथो र अन्तिम नियम चाहिँ हामीले चाहिँ अनुवाद गर्दाखेरि चाहिँ हैन जुन अनुवाद गरेको खण्डको विषय सम्बन्धमा चाहिँ धर्मशास्त्रमा अरू ठाउँमा के लेखिएको छ त्यो पनि हामीले हैन अध्ययन गर्दछौँ हैन। हामीले यो भनाइ सुनिरहेका छौँ कि धर्मशास्त्रलाई अनुवाद गर्दछ। त्यसैले पहिलो नियमतर्फ हामी जाउँ न हैन जुन हामीले चाहिँ शाब्दिक अनुवाद भनेका छौँ हैन। अन्त शाब्दिक अनुवाद पनि 2 किसिमको हुन्छन् हैन। पहिलो किसिम चाहिँ साधारण अथवा सामान्य शाब्दिक हैन साधारण अथवा सामान्य शाब्दिक र दोस्रो किसिम चाहिँ हैन लक्षणिक हैन लक्षणिक जुन चाहिँ शाब्दिक भनेर हामी बुझ्दछौँ। अन्त यो दुईटाको भिन्नता के छ त हामी हेरौँ न हैन। साधारण अथवा सामान्य अनुवाद चाहिँ हैन हामी चाहिँ जस्तै उदाहरणको निम्ति उत्पत्ति 2 को 7 मा हामी पाउँदछौँ। उत्पत्ति 2 को 7 मा लेखिएको छ तर परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो हेर र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो त मानिस जीवित प्राणी भए। यहाँ परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो यसलाई चाहिँ हामीले साधारण अथवा सामान्य शाब्दिक भन्नाले के बुझिन्छ भने परमेश्वरले चाहिँ जुन उहाँले सृष्टि गर्नुभएको पृथ्वीको माटोलाई चाहिँ लिएर त्यो माटोबाट चाहिँ मानिस बनाउनु भयो हैन। अन्त यसमा अरू कुनै हैन जुन चाहिँ अर्थ छैन सिर्फ हैन त्यहाँ जे लेखिएको छ त्यसलाई चाहिँ हामीले सामान्य हिसाबले बुझेर साँच्चैको माटोलाई चाहिँ परमेश्वरले लिएर चाहिँ
मानिस बनाउनु भयो भनेर चाहिँ हामी बुझ्दछौँ है। अर्को उदाहरण हामी योना 8:24बाट हेर्न सक्छौँ। त्यहाँ लेखेको छ, येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ, अन्त उहाँले भन्नुहुन्छ तिमीहरू आफ्नो पापमा मर्नेछौ है। होइन, भन्नको अर्थ के त, तिमीहरू आफ्नो पापमा मर्नेछौ होइन, अथवा उनीहरूसँग पाप छ, उनीहरू पापी हुन्, अन्त पापी भएको कारणले उनीहरू चाहिँ मर्नेछन् होइन। त्योभन्दा बढी अर्थ हामीले बुझ्न आवश्यक छैन है। मानिस पापको कारणले गर्दा चाहिँ मर्दछ, चाहे त्यो शारीरिक हिसाबले होस् चाहे त्यो आत्मिक हिसाबले होइन, जे छ होइन त्यही अर्थ होइन, सामान्य रूपले चाहिँ हामी त्यसलाई होइन बुझ्दछौँ। अन्त अन्तिम उदाहरण यो जुन चाहिँ साधारण अथवा सामान्य जुन चाहिँ शाब्दिक अनुवादको हामी हिब्रू 9:27 लेखेको छ, जसरी मानिसको निम्ति एकपल्ट मर्नु निश्चित छ र त्यसपछि इन्साफ होइन, अथवा मानिस मरेपछि शारीरिक मृत्यु भएपछि ऊ चाहिँ परमेश्वरको अगाडि उसको इन्साफ हुन्छ अथवा न्याय हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्दछौँ होइन। यसमा अरू कुनै फरक होइन जुन चाहिँ अर्थ हामीले जुन चाहिँ लुकेको अर्थ, गोप्य अर्थ चाहिँ हामीले लिन आवश्यक छैन है। जे छ त्यो लेखिएको त्यही चाहिँ सामान्य हिसाबले अथवा साधारण हिसाबले चाहिँ हामी बुझ्दछौँ। दोस्रो जुन चाहिँ शाब्दिक अनुवाद चाहिँ हामीले चाहिँ लक्षणिक जुन चाहिँ शाब्दिक अनुवाद भन्दछौँ। अन्त यसको अर्थ चाहिँ त्यहाँ परमेश्वरले जुन चाहिँ लेखेको कुरामा चाहिँ हामीले चाहिँ त्यो पछाडि चाहिँ एउटा अर्को अर्थ छ भनेर चाहिँ हामी बुझ्दछौँ होइन। जस्तै होइन यर्मायाको 17:1 चाहिँ यसरी लेखेको छ, यहुदाको पाप फलामको औजारले कुदिएको छ होइन, त्यो तिनीहरूको हृदयको पाटीमा र तिनीहरूको वेदीका सिङहरूमा चकमक पत्थरको टुप्पाले खोपिएको छ है। अब यसलाई चाहिँ हामीले जुन चाहिँ लक्षणिक शाब्दिक भन्दछौँ, किनकि यहाँ चाहिँ अलिकति यहाँ चाहिँ जुन कुरा लेखिएको छ होइन त्यस कुराको अर्थलाई चाहिँ हामीले चाहिँ होइन बुझ्नु आवश्यक छ। यहाँ भन्न खोजेको चाहिँ साँच्चै नै होइन कि यहुदा अथवा इजरायली जनहरूको पाप चाहिँ फलामले कुदिएको छ भन्न खोजेको होइन होइन, अथवा उनीहरूको हृदयको पाटीमा र जुन चाहिँ तिनीहरूको वेदीका सिङहरूमा चकमक पत्थरले टुप्पाले खोपेको छ होइन। पक्का त्यसलाई चाहिँ होइन जुन चाहिँ प्रत्यक्ष रूपले ती कार्यहरू गरेको होइन, तर ती जुन चाहिँ शब्दहरूले चाहिँ के वर्णन गर्छन् भने होइन जसरी होइन जुन चाहिँ फलामको औजारले चाहिँ जुन चाहिँ खोप्दाखेरि एउटा गहिरो खोप गर्दछ, यहुदाको हृदयमा पनि पापहरू चाहिँ गहिरो रूपले चाहिँ जुन चाहिँ खोपिएको छ भन्ने कुरा चाहिँ बुझ्दछ होइन। अन्त यहाँ चाहिँ एउटा जुन चाहिँ एक हिसाबले साहित्यिक हिसाबले लेखेको पनि भन्न सक्छौँ होइन, तर अर्थ चाहिँ जुन चाहिँ स्पष्ट छ होइन यसबाट। अर्को होइन नयाँ करारबाट पनि हामी उदाहरण हेरौँ न, लुका 13:31 र 32 येशू ख्रीष्ट बोल्नुहुन्छ, अन्त त्यहाँ यसरी लेखेको छ, त्यसै बेला कोही फरिसीहरूले आएर उहाँलाई भने यहाँबाट निस्केर जानुहोस् किनभने हेरोदले तपाईँलाई मार्न चाहन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, गएर त्यस स्याललाई भन, हेर आज र भोलि म भूतहरू धुपाउँछु र निको पार्ने काम गर्छु, अनि तेस्रो दिन चाहिँ मेरो कार्य पूर्ण हुनेछ होइन। येशू ख्रीष्टले चाहिँ हेरोदलाई चाहिँ के भनेको छ, त्यस स्याललाई भनेको छ। के हेरोद चाहिँ मान्छे होइन स्याल थिए त? होइन होइन, हेरोद त मान्छे नै थिए, तर येशू ख्रीष्टले चाहिँ होइन जुन चाहिँ एउटा लक्षणिक रूपले चाहिँ जुन हेरोदलाई चाहिँ एउटा स्यालसँग तुलना गर्दछ होइन। स्याल चाहिँ एकदम जुन चाहिँ बाठो हुन्छ होइन, अन्त त्यसरी नै हेरोद चाहिँ बाठो छ होइन। जुन चाहिँ स्याल चाहिँ एकदम दुष्ट हुन्छ होइन, जुन चाहिँ हेरोद पनि दुष्ट छन् भन्ने कुरा चाहिँ होइन। हेरोद स्याल नै होइन, पक्कै नै ऊ चाहिँ प्रत्यक्ष रूपमा एउटा होइन स्याल जनावर होइन, तर
त्यो हेरोदले चाहिँ स्यालको हैन स्वभाव चाहिँ प्रकट हैन स्यालको स्वभाव भएको व्यक्ति भनेर चाहिँ उसलाई चाहिँ स्याल भनेर चाहिँ जुन चाहिँ येशू ख्रीष्टले चाहिँ वर्णन गरेको हामी पाउँदछौँ। त्यसैले हैन हामीले यो दुईवटा शाब्दिक अनुवाद हैन एउटा चाहिँ सामान्य अथवा साधारण हैन जे छ त्यही हैन अर्थ हामी बुझ्छौँ भने हैन जुन चाहिँ लक्षणिक शाब्दिक अनुवादमा चाहिँ जुन लेखिएको कुराको हामीले चाहिँ त्यो तुलना गरेको हैन जुन चाहिँ अर्थलाई चाहिँ हामी बुझ्न जाँदछौँ है। र साथसाथै हामीले चाहिँ शाब्दिक अनुवाद गर्दाखेरि त्यो शब्दहरूको अर्थ बुझ्न पनि आवश्यक छ हैन। र शब्दको परिभाषा प्रायः जस्तो हामीले जुन भाषामा राखेका छौँ त्यही भाषामा चाहिँ हामी त्यो शब्दको अर्थ खोज्छौँ त हैन है। त्यसैले हामी नेपाली भाषामा बाइबल पढ्दैछौँ हैन नेपालीमा के लेखेको छ हैन जस्तै नेपालीमा हामीले पानी पढ्छौँ भने त्यो पानी चाहिँ के हो भन्ने कुरा हामी नेपाली भाषामै त्यसको परिभाषा हामी हेर्दछौँ। तर हामीले चाहिँ अझ गहिरो अध्ययन गर्नको निम्ति चाहिँ त्यो जुन चाहिँ हैन सुरुमा लेखिएको भाषा हैन पुरानो करार चाहिँ हामीलाई थाहा छ हिब्रू भाषामा अन्त केही भाग चाहिँ जुन हैन बेबिलोनियन अथवा चाल्डियन भाषामा लेखिएको थियो भने नयाँ करार चाहिँ ग्रिक भाषा कोइने ग्रिक भाषा अन्त केही भाग चाहिँ एरामिक भाषामा चाहिँ लेखिएको थियो। अन्त हामीले चाहिँ जुन चाहिँ अझ गहिरो र पूर्ण अर्थ हामीले बुझ्नको निम्ति चाहिँ त्यो ग्रिक भाषामा चाहिँ त्यो शब्दको अर्थ के छ परिभाषा के छ अथवा त्यो हिब्रू भाषामा त्यो शब्दको परिभाषा अथवा अर्थ के छ त्यो बुझ्न चाहिँ हामीले आवश्यक छ। अन्त साथसाथै हामीले यो पनि बुझ्न सक्छ त्यही शब्द जुन खण्डमा प्रयोग गरिएको छ त्यो शब्द अरू बाइबलको अरू खण्डहरूमा कसरी प्रयोग गरिएको छ हैन। अन्त त्यो शब्दलाई चाहिँ कुन सन्दर्भमा प्रयोग गरिएको छ त्यो अध्ययन गर्न पनि आवश्यक छ है। अब यो शाब्दिक अनुवादको जुन चाहिँ विपरीत चाहिँ हैन ठ्याक विपरीत चाहिँ काल्पनिक अथवा साहित्यिक अनुवाद पनि भनेर हामी बुझ्दछौँ है। अन्त जब मान्छेले काल्पनिक हिसाबले अथवा साहित्यिक हिसाबले अनुवाद गर्छन् उनीहरूले चाहिँ हैन त्यहाँ लेखिएको शब्दलाई चाहिँ एउटा हैन छुट्टै हैन जुन चाहिँ गोप्य अर्थ दिदछन् हैन। अन्त जुन लेखकले पवित्र आत्माको अभिषेकद्वारा प्रेरणाद्वारा लेख्दाखेरि सायद जुन चाहिँ लेखेको अर्थलाई चाहिँ हैन छुट्टै आफ्नै व्यक्तिगत अर्थ दिनु हैन जुन चाहिँ लेखकको अर्थ हैन पवित्र आत्माको अर्थ हैन तर जुन चाहिँ अनुवाद गर्ने व्यक्तिले चाहिँ हैन ती शब्दहरूलाई चाहिँ आफ्नै अर्थ दिनु हैन। अन्त जुन चाहिँ लेखकको उद्देश्य बाहिर जुन चाहिँ उसले चाहिँ अनुवाद गरेर चाहिँ हैन अर्थ दिँदछ। जस्तै हामीले उदाहरणको निम्ति हामीले एस्तरको पुस्तक पढ्यौँ भने एस्तरको पुस्तक चाहिँ एउटा ऐतिहासिक पुस्तक भन्ने कुरा हामी बुझ्दछौँ। अन्त त्यहाँ वर्णन गरेका व्यक्तिहरू साँचो इतिहासमा भएका मानिसहरू हुन् भन्ने हामी बुझ्दछौँ हैन। अन्त जुन इजरायलको इतिहासमा पर्सियामा चाहिँ हैन जुन चाहिँ उनीहरू कैदको समयमा हुँदाखेरि हैन जुन चाहिँ यहुदीहरूले चाहिँ भोग्नु परेको हैन जुन चाहिँ सङ्घर्षलाई चाहिँ त्यहाँ वर्णन गरेको हामी पाउँछौँ। अन्त परमेश्वरले कसरी उनीहरूलाई अचम्म तरिकाले चाहिँ जुन हेमनको हैन जुन चाहिँ दुष्ट चालबाट चाहिँ मुक्त गरेको कुरा चाहिँ हामी पाउँदछौँ। तर कतिजना जुन यो काल्पनिक अथवा साहित्यिक रूपले अनुवाद गर्ने व्यक्तिहरूले चाहिँ के भन्छन् भने एस्तरको पुस्तक चाहिँ साँचो ऐतिहासिक घटना होइनन् तर त्यहाँ भएका सबै मानिसहरू चाहिँ काल्पनिक हुन्। अन्त यसले चाहिँ हैन जे यो काल्पनिक कथाद्वारा चाहिँ हैन जुन मानिसहरूलाई चाहिँ एउटा पाठ सिकाउन सक्छौँ हैन कि शरीर र आत्माको सङ्घर्षको पाठ सिकाइराखेको छ अथवा अन्धकार
र ज्योतिको हैन सङ्घर्षको पाठ चाहिँ एउटा कथाको हैन रूपमा हैन एउटा काल्पनिक कथाको रूपमा चाहिँ यसले सिकाइराखेको छ भनेर जुन यो काल्पनिक र साहित्यिक अनुवादकहरूले चाहिँ भन्छन् हैन। अरू उदाहरणको निम्ति जस्तै हामीले चाहिँ पुरानो करारमा श्रेष्ठ गीत पढ्छन् हैन। श्रेष्ठ गीत हामीले शाब्दिक हिसाबले अनुवाद गर्दाखेरि हैन सुलेमान र एउटा हैन सुलिमाई स्त्रीको प्रेमको हैन कथा हो नि त। साँचो सुलेमान पनि इतिहासमा एउटा साँचो व्यक्ति थिए, अन्त त्यो सुलेमानको स्त्री पनि एउटा साँचो व्यक्ति थिए। अन्त उनीहरूको कसरी भेट भयो, अनि उनीहरूको प्रेमको सम्बन्धलाई चाहिँ त्यहाँ वर्णन गरेको हामी पाउँदछौँ हैन। तर कतिजना यो काल्पनिक र साहित्यिक अनुवादकहरूले भन्छन् यो चाहिँ साँचो घटना होइन, तर यी काल्पनिक व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरले चाहिँ हैन सुलेमान चाहिँ परमेश्वर र जुन त्यो सुलामी स्त्री चाहिँ इजरायल हैन परमेश्वर र इजरायल दुईको प्रेमको हैन सम्बन्धलाई चाहिँ वर्णन गरेको हो हैन। हुन त पछाडि हामीले अर्थ त्यसैले दिन सक्छौँ हैन। त्यो उदाहरणको निम्ति हैन जसरी सुलेमानले त्यो सुलेमानीलाई प्रेम गरे जस्तै परमेश्वरले इजरायललाई प्रेम गर्नुहुन्छ भनेर हामीले त्यसलाई चाहिँ एउटा उदाहरणको निम्ति दिन सक्छौँ। तर यो कथा काल्पनिक होइन हैन, तर यो कथा चाहिँ साँचो कथा हो भन्ने कुरा चाहिँ शाब्दिक अनुवादले बताउँदछ। नयाँ करारमा पनि हैन प्राय जस्तो यी काल्पनिक र साहित्यिक अनुवादहरूले चाहिँ नयाँ करारको प्रकाशको पुस्तकलाई चाहिँ हैन जुन त्यहाँ गरिएको वर्णन गरिएको हैन घटनाहरू भविष्यको घटनाहरू चाहिँ ती सबै हैन खास हुँदैनन् है, तर तीद्वारा चाहिँ हैन विश्वासीहरूलाई चाहिँ एउटा पाठ चाहिँ पढाइराखेका छन् भन्ने कुरा चाहिँ उनीहरूले भन्छन्। तर हामीले शाब्दिक हिसाबले अनुवाद गर्दाखेरि चाहिँ प्रकाशमा भएको हैन वर्णन गरेको ती अगमबानी ती दर्शन भविष्यको घटनाको दर्शनहरू चाहिँ जुन यूहन्ना प्रेरितले देखे ती चाहिँ साँचो हुन् भन्ने कुरा चाहिँ हामी विश्वास गर्छौँ। प्रत्यक्ष रूपले हुनेछन् भविष्यमा भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ हैन। त्यसैले हैन यो जुन चाहिँ काल्पनिक वा साहित्यिक अनुवाद गर्नु भनेको चाहिँ एउटा एकदम खतराको कुरा हो हैन। अन्त यसबारेमा हामीले पछिका क्लासहरूमा पनि अझ अध्ययन गर्नेछौँ हैन। र अहिलेको निम्ति चाहिँ हामी यो कुराबाट हामी सचेत हुनु पर्यो कि हामीले चाहिँ बाइबल पढ्दाखेरि चाहिँ हामीले त्यसको शाब्दिक हैन अनुवाद गरेर हैन त्यसको अर्थ हामी बुझ्न पर्छौँ। तर हामीले चाहिँ त्यो लुकेको हैन एउटा व्यक्तिगत सोच अनुसारको अर्थहरू हामीले त्यसलाई दिनु हुँदैन है। अन्त साथसाथै यो जुन चाहिँ शाब्दिकको विपरीत जुन हामीले काल्पनिक वा साहित्यिक भन्यो यसले के खतराहरू ल्याउँदछन् त हैन। यसले के गर्छन् भने जुन अध्ययन गर्ने व्यक्तिलाई चाहिँ यसले चाहिँ जुन चाहिँ त्यो लेखिएको खण्डको साँचो सत्यताबाट चाहिँ हैन यसलाई तर्काउँदछ। अथवा त्यो मान्छेले चाहिँ यदि हैन साहित्यिक अथवा काल्पनिक अनुवाद गर्छन् भने त्यहाँ लेखिएको खण्डको हैन जुन चाहिँ साँचो अर्थ उसले बुझ्न सक्दैन, उसबाट लुकिन्छ अथवा ऊ चाहिँ त्यो अर्थबाट चाहिँ ऊ तर्किन्छ हैन। नम्बर 1 मा। नम्बर 2 मा चाहिँ हैन यदि कोही मान्छेले जुन चाहिँ काल्पनिक अथवा साहित्यिक हिसाबले जुन चाहिँ अनुवाद गर्छन् भने उसले चाहिँ एउटा व्यक्तिगत अर्थ दिएर चाहिँ ऊ चाहिँ कुनै नियमको अधीनतामा हुँदैन। उसले जे भने पनि भयो हैन, जे अर्थ दिए पनि भयो हैन। त्यसैले त्यो चाहिँ एकदम खतराको कुरा हो हैन कि हामीले चाहिँ काल्पनिक र साहित्यिक हिसाबले अनुवाद गर्छौँ भने मानिसलाई चाहिँ हामीले चाहिँ एउटा गलत अर्थ दिएर चाहिँ मानिसलाई हामी तर्काउन पनि सक्छौँ। साथसाथै जुन चाहिँ काल्पनिक र जुन चाहिँ साहित्यिक अनुवाद गरेर चाहिँ हामीले चाहिँ जुन बाइबलमा लेखिएको ठोस कुराहरू ऐतिहासिक सत्यतालाई चाहिँ हैन हामीले चाहिँ एउटा शङ्का उत्पन्न गर्छन्। यो कुरा यो पुस्तक काल्पनिक रहेछ भनेपछि यो घटना साँच्चै नै भएको रहेछ। त्यसैले यसमा त हामी प्रश्न उठाउन सक्यो नि त हैन। कुनै मान्छेले चाहिँ जुन व्यक्तिगत हिसाबले चाहिँ हैन एउटा कल्पनामा
लेखेको कुरा पो रहेछ होइन, त्यसैले हामीले यसलाई किन मान्यता दिने, किन आदर गर्ने भनेर चाहिँ मानिसले चाहिँ प्रश्नहरू उठाउँछन् होइन। अन्त विश्वासमा चाहिँ त्यसले चाहिँ शङ्का पनि उत्पन्न गराउँदछ है। चौथोमा चाहिँ जुन काल्पनिक र जुन चाहिँ साहित्यिक अनुवादले चाहिँ होइन मानिसहरूलाई चाहिँ यो बाइबल चाहिँ परमेश्वरको होइन जुन चाहिँ साँचो वचन होइन रहेछ होइन, यस होइन उहाँले प्रेरणा गरेको रहेन रहेछ, यहाँबाट हामीले मुख्य शिक्षा के हो होइन, एउटा नैतिक हिसाबले हामीले त्यो बुझे चाहिँ हाम्रो लागि चाहिँ होइन काफी हुँदो रहेछ भन्ने कुरा पनि होइन। साँच्चै नै परमेश्वरको वचन होइन को जुन चाहिँ महत्त्व, वचनको जुन चाहिँ तौल होइन मूल्यलाई चाहिँ यसले घटाउँदछ है। अनि हामीले यो जुन चाहिँ शाब्दिक अनुवाद गर्दाखेरि हामीले गएको पाठहरूमा सिकेको होइन दुईवटा शब्दलाई पनि हामीले होइन एकचोटि रिभ्यू गरौँ। एउटा चाहिँ हामीले एक्सेजिसिस भनेको थियो र अर्को चाहिँ आइसेजिसिस होइन। यो शब्दहरू हजुरले सम्झना गर्नुहुन्छ कि होइन, एक्सेजिसिस र आइसेजिसिस होइन। दुईवटा शब्द सुन्दाखेरि धन्दै उस्तै सुनिन्छ होइन, तर ती दुईवटा शब्दको ठ्याक विपरीत अर्थहरू छन् होइन। एक्सेजिसिस भनेको के? एक्सेजिसिस भनेको चाहिँ बाइबलमा लेखिएको कुराबाट चाहिँ हामीले केही होइन लेखिएको कुराबाट चाहिँ हामीले निकाल्नु अथवा त्यसको अर्थ चाहिँ हामीले बाइबलबाट निकाल्नु भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। आइसेजिसिस भनेको चाहिँ हामीले बाइबलको जुन चाहिँ पदहरूमा चाहिँ आफ्नो होइन पूर्व विचारहरू होइन आफ्नो व्यक्तिगत सोचहरू चाहिँ होइन हालेर चाहिँ बाइबलको पदलाई चाहिँ आफ्नै अर्थ दिनुलाई चाहिँ आइसेजिसिस भन्दछ। एउटा चाहिँ होइन परमेश्वरको वचनमा लेखिएको कुरामा आधारित हुन्छन् भने अर्को चाहिँ हाम्रो व्यक्तिगत सोचमा चाहिँ आधारित हुन्छन् होइन। एउटाले चाहिँ परमेश्वरको वचनले के भन्दछ भनेर सोध्दछ भने अर्कोले चाहिँ परमेश्वरको वचनले म के भनेको चाहन्छु होइन त्यो होइन तर्फ चाहिँ जाँदछ है। त्यसैले शाब्दिक अनुवाद कति महत्त्वपूर्ण छ यो नियम होइन जुन चाहिँ अनुवाद गर्दाखेरि। दोस्रो जुन चाहिँ नियम चाहिँ हामीले चाहिँ होइन अनुवाद गर्दा चाहिँ सन्दर्भलाई चाहिँ होइन ध्यान राख्नु पर्दछ है। अन्त हामीले पहिल्यै सिकिसिद्धेथ्यौँ कि हामीले कुनै पनि पद अनुवाद गर्दाखेरि त्यसको अगाडिका पदहरू र पछाडिका पदहरूले के भन्छन् त्यसको सन्दर्भ हामीले लिनु पर्दछ। अन्त त्यो अगाडि र पछाडिको पद मात्र नभएर होइन त्यो अध्यायको सन्दर्भमा पनि हामीले लिनु पर्दछ। अन्त त्यो अध्याय मात्र नभएर त्यो सारा पुस्तकले होइन पुस्तकको सन्दर्भ पनि हामीले लिनु पर्दछ। अन्त साथसाथै हामीले चाहिँ सारा बाइबललाई चाहिँ सन्दर्भमा चाहिँ हामीले लिनु पर्दछ होइन। त्यसकारण होइन यदि हामीले ठिक सन्दर्भ लिन चाहन्छौँ भने हामीले चाहिँ बाइबल चाहिँ सुरुदेखि होइन अन्तिमसम्म क्रमशः अध्ययन गर्न चाहिँ आवश्यक छ। हुन त यो होइन सुरु उत्पत्तिदेखि प्रकाशसम्म पढ्नको निम्ति चाहिँ पक्कै पनि समय लाग्दछ है हो होइन। त्यत्रो 66वटा पुस्तक होइन कसरी भ्याउने होला? कतिजना मानिसहरूले 1 वर्षभित्र भ्याउँछ भने कतिले 2 वर्षभित्र भ्याउला, कसैले त्योभन्दा लामो पनि लाग्ला। तर हामीले चाहिँ बाइबल चाहिँ सुरुदेखि अन्तिमसम्म क्रमशः हामी पढ्छौँ भने चाहिँ हामीले चाहिँ जुन बाइबलको सन्दर्भ होइन कुनै बाइबलको भाग अध्ययन गर्दाखेरि सारा बाइबलको सन्दर्भ चाहिँ हामीले चाहिँ बुझ्न चाहिँ हामीलाई चाहिँ त्यसले मद्दत गर्दछ होइन। त्यसैले म के अनुरोध गर्छु हजुरहरूलाई भने चाहिँ होइन हजुरले अहिलेसम्म बाइबल चाहिँ सुरुदेखि अन्तसम्म पढ्नु भएको छैन भने हजुरले एकचोटि पढ्नुहोस् होइन। सारा बाइबल चाहिँ होइन उत्पत्तिको 1 अध्यायदेखि प्रकाशको होइन 21 अध्यायसम्म 22 अध्यायसम्म माफ गर्नुहोस् हजुरले पढ्न सक्नुहुन्छ होइन। अन्त त्यसले चाहिँ हजुरलाई चाहिँ त्यसको सन्दर्भ बुझ्नमा चाहिँ मद्दत गर्दछ होइन। कुनै पनि बाइबलको खण्ड अध्ययन गर्यो भने होइन यो सारा बाइबलको ज्ञान होइन सामान्य हिसाबले होइन हजुरसँग हुनेछ। अन्त हजुरले चाहिँ त्यो सन्दर्भ होइन
को आधारमा अनुवाद गर्न चाहिँ हजुरलाई सहायता गर्नेछ। जुन अनुवादको तेस्रो नियम हैन, हामीले चाहिँ इतिहासलाई हैन, जुन भूगोललाई र जुन संस्कृतिलाई चाहिँ हामीले हैन, त्यो सांस्कृतिक हैन, ऐतिहासिक भौगोलिक र सांस्कृतिक जुन चाहिँ पृष्ठभूमिलाई चाहिँ हामी हैन आदर राख्छौँ हैन। जस्तै त्यसलाई चाहिँ जुन हामीले भनेको छ आइसोगोगिक्स भन्छ हैन, यो विषयलाई हैन। हामीले त्यो खण्ड पढ्दाखेरि त्यो खण्डमा लेखिएका मानिसहरूका हैन त्यो बेलाको विश्वास, उनीहरूको परम्परा, उनीहरूले खाने कुरा, उनीहरूले लाउने लुगा, उनीहरूले सुन्ने सङ्गीतलाई सबैलाई चाहिँ हामीले हैन त्यो ठाउँमा त्यो समयमा हैन ती कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ हामी अनुवाद गर्दछौँ है। विशेष गरी यो सांस्कृतिक कुराहरू हैन, सांस्कृतिक कुराहरूले चाहिँ हैन कुरा हामीले बुझ्दैनौँ भने हैन, हामीले चाहिँ हाम्रो आफ्नो संस्कृतिको जुन चाहिँ संस्कृतिलाई आधार मानेर चाहिँ हैन ती पदहरू अनुवाद गर्छन् भने हाम्रो संस्कृति र त्यो बेलाको संस्कृति फरक हुन सक्छ नि त हैन। त्यसैले हामीले आफ्नो अहिलेको हालको संस्कृतिलाई हैन हामीले प्रयोग गर्छौँ भने त्यो अनुवादमा चाहिँ हैन जुन चाहिँ गलत अनुवाद पनि आउन सक्छौँ हैन। हरेक संस्कृतिमा तीनवटा पक्ष हुँदछ हैन। एउटा चाहिँ असल पक्ष हैन, एउटा चाहिँ न्युट्रल भन्छ हैन, निष्क्रिय अथवा निष्पक्ष जुन चाहिँ पक्ष, र अर्को चाहिँ खराब पक्ष हैन। जस्तै असल पक्ष हाम्रो नेपाली संस्कृतिमा कति असल पक्षहरू छ हैन। जस्तै हाम्रो नेपाली संस्कृतिमा चाहिँ हामीले हाम्रो बुवा आमाहरू वृद्ध भएको अवस्थामा चाहिँ हामीले उनीहरूलाई आफ्नै परिवारमा राखेर चाहिँ हैन उहाँहरूको हेरचाह गर्छौँ कि गर्दैनौँ हैन। तर विदेशमा पश्चिमी राष्ट्रमा गयो भने चाहिँ हैन वृद्ध बुवा आमाहरू एउटा ठाउँमा हुन्छन्, छोराछोरीहरू अर्को ठाउँमा हुन्छन् हैन। तर हाम्रो संस्कृतिमा चाहिँ हामी बुवा आमाहरू असहायक हुँदाखेरि, अस्वस्थ हुँदाखेरि आफ्नै घरमा राखेर चाहिँ हामी उनीहरूलाई चाहिँ हेरचाह गर्छौँ। यो चाहिँ हाम्रो नेपाली संस्कृतिको चाहिँ एउटा असल पक्षको उदाहरण हामी दिन सक्छौँ हैन। अर्को जुन चाहिँ निष्पक्ष हैन, निष्पक्ष कुराहरू पनि संस्कृतिमा हुन सक्छन्। जस्तै अमेरिकामा चाहिँ मानिसहरूले चाहिँ धेरै कोक र पेप्सी पिउँछन् कि पिउँदैनन् हैन। हुन त पेप्सी खानु र कोक पेप्सी पिउन र कोक पिउन चाहिँ हैन जुन चाहिँ आत्मिक हिसाबले खराब अथवा असल भन्न हामीले मिल्दैन नि त हैन। त्यो पिए पनि खास हाम्रो आत्मिक जीवनलाई केही फरक पर्दैन हैन, नपिए पनि फरक पर्दैन। हुन त स्वास्थ्यलाई सायद त्यसले असर गर्ला किनकि त्यसमा धेरै बढी सुगर हुन्छन् हैन। तर आत्मिक दृष्टिकोणमा चाहिँ हामीले कोक पिउँदाखेरि हैन त्यसले चाहिँ हामीलाई हैन कुनै आत्मिक हिसाबले असर गर्दैन। त्यसलाई चाहिँ हामीले एउटा निष्पक्ष पक्ष भन्दछौँ संस्कृतिमा। तर खराब पक्षहरू पनि छन् हैन संस्कृतिमा हैन। जस्तै इन्डियामा पहिला एउटा खराब जुन चाहिँ पक्ष संस्कृतिको चाहिँ उनीहरूले चाहिँ श्रीमान चाहिँ मरेपछि श्रीमतीलाई पनि आफ्नो श्रीमानसँगै जलाउँथे हैन। यो प्रथालाई चाहिँ सती भन्थे हैन। अन्त यो चाहिँ के हामीले चाहिँ यस कुरालाई स्वीकार्ने त हैन, त्यो संस्कृतिको त्यो खराब पक्षलाई चाहिँ हामी अस्वीकार गर्दछौँ है। अन्त कति कुराहरू जुन चाहिँ सांस्कृतिक कुराहरू पहिला गरिएको सांस्कृतिक कुराहरू अहिले पनि लागू हुन सक्छन् हैन। जस्तै हामी नयाँ करारमा पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि चाहिँ त्यहाँको स्त्रीहरूले चाहिँ हैन आराधना गर्दाखेरि, प्रार्थना गर्दाखेरि चाहिँ आफ्नो शिर चाहिँ ढाक्नु भनेर चाहिँ भनेका छन् हैन। अन्त जुन पश्चिमी राष्ट्रहरूमा त यो पालना गरेको हामी पाउँदैनौँ हैन, किनकि सांस्कृतिक हिसाबले त्यो आवश्यक छैन। तर कति जुन चाहिँ एसियन जुन चाहिँ संस्कृतिहरूमा चाहिँ यो जुन चाहिँ अहिले पनि लागू गर्छन्। कारण उनीहरूको आफ्नो संस्कृतिमा पनि आफ्नो जुन चाहिँ श्रीमानलाई आदर गर्दाखेरि चाहिँ आफ्नो शिर ढाक्ने जुन चाहिँ चलन छन् हैन, उनीहरूले हैन शिर ढाक्छन्। त्यसैले हैन जुन बाइबलमा लेखिएको हुन त त्यति बेलाको संस्कृतिको लागि लेखिएको हो, तर उनीहरूले त्यो संस्कृति आफ्नो संस्कृतिसँग मिलेको कारणले चाहिँ उनीहरूले चाहिँ त्यो कुरा चाहिँ
अहिले पनि पालना गरेको हामी पाउँदछौँ हैन। त्यसैले सांस्कृतिक कुराहरू हैन, ऐतिहासिक कुराहरू हैन, जुन भौगोलिक कुराहरूलाई चाहिँ हामीले चाहिँ हैन ती पृष्ठभूमिहरूलाई चाहिँ हामीले चाहिँ ध्यानमा राखेर अनुवाद गर्न आवश्यक छ है। अन्त हामीले यो कुरा पनि बुझ्नु पर्दछ हैन, जुन जस्तै हामी उत्पत्तिदेखि प्रकाशमा पढ्दाखेरि कति धेरै आज्ञाहरू हामी त्यहाँ पाउँछौँ त, कति धेरै नियमहरू हामी पाउँछौँ त हैन। अन्त हामीले चाहिँ त्यो पढ्दाखेरि कतिजनाले चाहिँ यो भन्ला यो त हजारौँ वर्ष हाम्रोलाई भनेको होइन, अहिलेको सन्दर्भमा चाहिँ यी कुराहरू हामीले लागू गर्न आवश्यक छैन हैन। तर हामीले के बुझ्छौँ भने परमेश्वरको वचन चाहिँ परमेश्वरले चाहिँ लेख्नु भएको हो हैन। यहाँ भएको हरेक कुरा चाहिँ हाम्रो निम्ति लाभदायक छ हैन। अन्त हामीलाई चाहिँ आज्ञा गरिएको छ कि हामी चाहिँ हैन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ हामी जिउनु पर्छ भनेर बाइबलले सिकाउँदछ। तर कोही कोही केसमा चाहिँ हामीले चाहिँ हैन जुन त्यहाँ भएको कुरा आज्ञा चाहिँ हाम्रो निम्ति चाहिँ हैन जुन चाहिँ लागू हुँदैन हैन। यो चाहिँ कोही कुन कुन केसमा हुन्छन् यो केसहरू हामी हेरौँ नि त हैन। एक त हैन नम्बर 1 चाहिँ यदि सन्दर्भले चाहिँ सीमित पार्दछ भने हैन। जस्तै हामी रोमी 3:30 मा पावलले भन्दछ किनकि परमेश्वर एउटै हुनुहुन्छ, उहाँले खतनावालालाई तिनीहरूका विश्वासको आधारमा र खतना नभएकोलाई तिनीहरूको विश्वासको आधारमा धर्मी ठहराउनु हुनेछ है। र हामीले पढ्छौँ बाइबलमा उत्पत्तिको पुस्तकमा अब्राहमलाई चाहिँ उसको सन्तानहरूले चाहिँ हैन खतना गर्न आवश्यक थियो। अब प्रश्न आयो हामी नयाँ करारमा हामीले खतना गर्नुपर्छ कि पर्दैन हैन। यदि आज्ञा चाहिँ खतना गर्नु आज्ञा चाहिँ पुरानो करारमा दिएको छ भने हैन, अरे त्यो आज्ञा त अब हैन हामीले पनि पालना गर्नुपर्ने होइन र भन्दछन् हैन। तर हामीले चाहिँ पुरानो करारलाई राम्रोसँग अध्ययन गरियो भने खतनाको जुन चाहिँ विधि चाहिँ परमेश्वरले चाहिँ हैन यहुदीहरूलाई मात्र दिएको हामी पाउँदछौँ हैन। जब जुन चाहिँ अब्राहमले चाहिँ परमेश्वरप्रति विश्वास गरे त्यो विश्वासको एउटा प्रतीक चाहिँ हैन खतना थियो हैन। अन्त यहुदीहरू र अन्य जातिहरू कसरी चिनिन्थ्यो कि उनीहरू खतना गरेको थियो कि थिएन त्यसको आधारमा चाहिँ चिनिएको थियो। त्यसैले हामीले हैन जुन चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो हामीलाई लागू छैनन् हैन, किनकि हामी सबै यहुदी हैन प्राकृतिक हिसाबले हामी यहुदी जातिहरू होइनन् हो र हामी अब्राहमको सन्तानबाट आएका होइनन्। तर हामी त हैन अन्य जातिहरू हैन जुन हामी यहुदी बाहिरबाट आएका जातिहरू हौँ। त्यसैले जुन चाहिँ आज्ञा यहुदीहरूलाई दिएको थियो त्यो आज्ञा चाहिँ हामीलाई लागू हुँदैन। त्यसैले त पावलले यो रोमी 3:30 मा चाहिँ खतना भएको होस् अथवा खतना नभएको होस् हैन तिनीहरूलाई चाहिँ धर्मी ठहराउने उपाय चाहिँ के हो? विश्वास भनेको छ नि त हैन। विश्वासको आधारमा चाहिँ खतना भएको पनि र खतना नभएको पनि जुन चाहिँ धर्मी ठहरिन्छन् भन्ने कुरा चाहिँ पावलले सिकाउँदछ हैन। दोस्रो जुन चाहिँ कारण हामीले चाहिँ जुन बाइबलमा लेखिएको कुनै आज्ञा हामीले पालना गर्न नपर्ने चाहिँ हैन पछि दिएको प्रकाशले चाहिँ त्यसलाई चाहिँ हैन जुन चाहिँ रद्द तुलाउँछ भने हैन। उदाहरणको निम्ति लेवीको पुस्तक हजुरले अध्ययन गर्नुभयो भने इजरायलीहरूले चाहिँ खाना मिल्ने पशु र खाना नमिल्ने पशुहरू थिए नि त हैन, पशु पक्षीहरू हैन। जुन खाना मिल्ने पशुहरू चाहिँ उनीहरूको निम्ति हैन जुन चाहिँ शुद्ध थियो भने कति कुराहरू चाहिँ उनीहरूले खाना मिल्दैन हैन। उदाहरणको निम्ति हैन जुन चाहिँ इजरायलीहरूले चाहिँ के को मासु खानुहुन्थ्यो हैन, जस्तै उदाहरणको निम्ति उनीहरूले चाहिँ हैन भेडाको मासु, बाख्राको मासु, गोरु गाईको मासु खानुहुन्थ्यो हैन। र तर उनीहरूले के को मासु खानुहुन्थेन हैन, ऊँटको मासु खानुहुन्थेन हैन, बुङ्गुरको मासु खानुहुन्थेन, खरायोको मासु खानुहुन्थेन हैन। उनीहरूलाई चाहिँ शुद्ध र अशुद्ध भनेर चाहिँ छुट्याएको थियो। तर यो जुन चाहिँ आज्ञालाई चाहिँ परमेश्वरले कहाँ रद्द तुलाएको हामी पाउँदछौँ हैन। प्रेरितको पुस्तकमा नयाँ करारमा
10 अध्यायको 12 देखि 15 मा चाहिँ पत्रुसलाई चाहिँ परमेश्वरले एउटा दर्शन दिनुहुन्छ। अन्त यहाँ यसरी वर्णन गरिएको छ त्यो दर्शनमा, त्यस तन्दामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रिने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। पत्रुस हामीलाई थाहा छ उयो एउटा यहुदी थिए। अन्त यहुदीको जुन चाहिँ पुरानो करारमा दिएको आज्ञा अनुसार हैन उनीहरूले सबै जनावरहरू सबै पशु पक्षीहरू खान पाइँदैन थिए हैन। शुद्ध परमेश्वरले चाहिँ शुद्ध भन्नुभएको मात्र हैन उनीहरूले खान्थे। त्यसैले उसले चाहिँ कसरी म खान सक्छु हैन भनेर उसले प्रश्न गर्छ। तर हैन परमेश्वरले यसरी जवाफ दिनुहुन्छ, त्यो आवाज फेरि दोस्रोपल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। हो, परमेश्वरले चाहिँ एक समयमा इजरायलीहरूलाई चाहिँ अन्य जातिबाट चाहिँ एउटा अलग हैन जुन चाहिँ जनहरू अलग राष्ट्रको रूपमा खडा गर्नको निम्ति हैन उनीहरूलाई चाहिँ कति अन्य जातिहरूले खाने जनावरहरू चाहिँ तिमीले खानु हुँदैन भनेर चाहिँ आज्ञा गर्नुभएको थियो। तर जब परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा अन्य जाति र हैन यहुदीहरूलाई चाहिँ एक बनाउनु भयो हैन, एउटै प्रजा हैन आफ्नो जन बनाउनु भयो। त्यसपछि जुन चाहिँ त्यो लेवीमा दिएको आज्ञा चाहिँ प्रेरितको पुस्तकमा चाहिँ रद्द तुल्याएको छ हैन। अहिले हजुर यहुदी हुनुहुन्छ भने, तर हजुर इसाई हुनुहुन्छ भने हजुरले चाहिँ चोचेको मासु चाहिँ एकदम स्वतन्त्रसँग चाहिँ खान मिल्दछ है। त्यसैले हामी स्वतन्त्र छौँ हैन। हामीले चाहिँ कति त्यो विधिगत हैन जुन चाहिँ इजरायललाई दिएको विधिगत हैन आज्ञाहरू चाहिँ हामीले अहिले चाहिँ पालना गर्न आवश्यक छैन, किनकि नयाँ करारमा चाहिँ ती नियमहरू हैन रद्द तुल्याइएको छ हैन येशू ख्रीष्टको जुन चाहिँ हैन बलिदानद्वारा चाहिँ है। र साथसाथै यदि कुनै पनि बाइबलको आज्ञाहरू चाहिँ अर्को बाइबलको आज्ञासँग चाहिँ ठक्कर खान्छ भने ती ठक्कर खाने आज्ञाहरू पनि हामीले पालना गर्न आवश्यक छैन। जस्तै उदाहरण निम्ति प्रस्थानको 20 अध्यायमा परमेश्वरले मोसाद्वारा 10 आज्ञा दिनुहुँदाखेरि है उनीहरूले चाहिँ एउटा आज्ञा चाहिँ जुन शनिबार हैन 7औं दिनलाई चाहिँ पवित्र मानेर चाहिँ 7औं दिनलाई चाहिँ हैन 7औं दिनमा चाहिँ उनीहरू चाहिँ काम गर्न पाइँदैन थियो हैन। त्यो भन्दैमा अहिले हामी नयाँ करारको समयमा पनि यो पालना गर्न आवश्यक छ त हैन कि हामीले चाहिँ शनिबारमा त पवित्र, अरू दिनहरू चाहिँ अपवित्र। शनिबार अरू दिनमा चाहिँ हामीले काम गर्न पाउने, शनिबार मात्र हामी चाहिँ हैन विश्राम गरेर परमेश्वरको आराधना गर्ने, अरू बेलामा चाहिँ आराधना गर्नु पाइँदैन भन्ने हो र हैन। तर बाइबलमा चाहिँ हामीले चाहिँ नयाँ करारमा के पाउँछौँ भने कोलोसी 2:16 मा, यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस् हैन। पहिला यहुदीहरूलाई चाहिँ एउटा जुन चाहिँ उनीहरूलाई चाहिँ अनुशासन गर्न, उनीहरूलाई अन्य जातिबाट अलग गर्न चाहिँ जुन दिएको आज्ञाहरू थिए, विधिहरू थिए हैन, ती चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ सबै हिसाबले लागू हुँदैन। हुन त त्यसको पछाडिको शिक्षा अहिले पनि लागू हुन्छ हैन। अङ्ग्रेजीमा चाहिँ त्यसको प्रिन्सिपल भन्छ हैन, त्यसको प्रिन्सिपल हैन शैक्षिक हैन सिद्धान्त चाहिँ हामीले अहिले पनि त्यो पालना गर्छौँ। तर त्यो विधिगत रूपले चाहिँ अथवा व्यवहारिक रूपले चाहिँ हामी त्यो पालना गर्दैनौँ हैन। हाम्रो निम्ति चाहिँ शनिबार मात्र हैन जुन चाहिँ विश्रामको दिन शनिबार मात्र हामी आराधना गर्न पाउने होइन, तर हामी कुनै दिन पनि हामी आराधना गर्न सक्छौँ है। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने हैन जुन त्यो पहिलो हैन मण्डलीको विश्वासीहरू हरेक दिन चाहिँ परमेश्वरको हैन आराधना गरेको हामी, हरेक दिन उनीहरू सङ्गति गरेको हामी पाउँदछौँ हैन। अन्त त्यही कारणले चाहिँ हामी चाहिँ कति आज्ञाहरू जुन हैन नयाँ करारमा चाहिँ त्यो आज्ञाको हैन आज्ञालाई हैन एक हिसाबले ठक्कर खाने अथवा त्यो आज्ञालाई चाहिँ विपरीत गरेर हैन जुन चाहिँ नयाँ करारको सन्दर्भमा चाहिँ लेखिएको छ। अन्त त्यो भन्नाले पुरानो करारको कुराहरू असत्य छ भन्न खोजेको होइन,
तर पुरानो करारको त्यो समयको त्यो जातिको निम्ति दिएको आज्ञाहरू चाहिँ अहिले नयाँ करारमा चाहिँ हैन लागू हुन आवश्यक छैन हैन। अन्त कति कुराहरू सांस्कृतिक कुराहरू जुन बाइबलमा छ चौथोमा चाहिँ त्यो सांस्कृतिक कुराहरू पनि हैन अहिले हामीलाई लागू हुन आवश्यक छैन। जसरी अघि मैले जुन चाहिँ स्त्रीहरूले चाहिँ शिर ढाक्ने उदाहरण दिए नि त हैन। यो कुरा बारेमा चाहिँ पावलले पहिलो कोरिन्थी 11 अध्यायमा कोरिन्थीको मण्डलीलाई चाहिँ शिक्षा दिएको त। उसले यहाँ स्पष्टसँग प्रत्यक्ष रूपले चाहिँ आज्ञा दिदछ, प्रार्थना गर्दा वा अगमबानी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ, तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछे। किनकि यो तिनले आफ्नो केस खौरेको जस्तो हो। किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केस काटोस्, तर केस काट्नु कि खौरिने स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्ठो हालोस्। किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो हैन। त्यसैले त्यो समयको संस्कृतिमा चाहिँ कोरिन्थमा चाहिँ हैन पुरुषहरूले चाहिँ अगमबानी गर्दाखेरि प्रार्थना गर्दाखेरि शिर ढाक्दैन थियो, तर स्त्रीहरूले चाहिँ ढाक्नु पर्दथ्यो हैन। त्यो संस्कृतिमा चाहिँ यदि एउटा स्त्रीले चाहिँ आफ्नो हैन शिर ढाक्दैनन् भने एक हिसाबले उसले चाहिँ आफ्नो श्रीमानको अपमान गरिएको बुझिन्थ्यो। अन्त एउटा पुरुषले चाहिँ आफ्नो शिर ढाक्छन् भने उसले चाहिँ परमेश्वरको अपमान गरेको बुझिन्थ्यो है। त्यसैले हैन अहिले चाहिँ त्यो जुन चाहिँ सांस्कृतिक जुन चाहिँ तथ्यता चाहिँ अहिले हामीलाई लागू हुँदैनन् हैन। हुन त त्यो आफू स्वतन्त्र छ। जस्तै हाम्रो नेपाली समाजमा कतिले यो अहिलेसम्म पालना गर्दछन्। स्त्रीहरूले मण्डलीमा आउँदाखेरि प्रार्थना गर्दाखेरि आराधना गर्दाखेरि उनीहरूले हैन शिर ढाक्छन् भने हैन विदेशी हैन पश्चिमी राष्ट्रहरूमा हामीले कोही पनि स्त्रीहरूले चाहिँ हैन ढाकेको हामी पाउँदैनौँ हैन। त्यसैले यो चाहिँ सांस्कृतिक कुराहरू होइन, त्यो संस्कृतिको लागि चाहिँ लागू हुने कुराहरू जुन बाइबलमा दिएको छ हैन। अन्त त्यो चाहिँ हामीले पालना गर्न आवश्यक छैन, तर अरू कुराहरू चाहिँ हामीले पालना गर्छौँ है। त्यसैले यो आइसोगोगिक विषयमा चाहिँ यो सांस्कृतिक कुरा एकदम महत्त्वपूर्ण छ। संस्कृतिलाई, इतिहासलाई, भूगोललाई हामीले राम्रोसँग नबुझिकन हामीले अनुवाद गर्छौँ भने हामीले गलत हिसाबले हैन अनुवाद गर्न पनि सक्छन्। अब चौथो जुन चाहिँ अनुवादको नियम, जुन चाहिँ अनुवाद हैन हामीले के भन्छ धर्मशास्त्रले धर्मशास्त्रलाई अनुवाद गर्दछ हैन। हुन त बाइबलको टिप्पणीहरू अहिले हामीले बजारमा धेरै हैन किताबहरू हैन धेरै टिप्पणीको पुस्तकहरू हामी पाउँछौँ हैन। तर यी सबै जुन टिप्पणीहरू चाहिँ मानिसहरूको विचारहरू हो नि त हैन। अन्त हो ती मानिसहरूले जुन उनीहरूको टिप्पणीद्वारा कति कुराहरू हामीलाई सिकाउन सक्छन्, कति हैन अर्थहरू हामीले उनीहरूबाट पाउँछौँ हैन। तर सबैभन्दा उत्कृष्ट टिप्पणी चाहिँ बाइबल नै हो हैन। त्यसैले हामीले चाहिँ यदि बाइबलको अर्थ पूर्ण रूपले हैन बुझ्न चाहन्छौँ भने हैन हामीले बाइबललाई नै अध्ययन गर्नुपर्दछ हैन। कुनै विषय एउटा खण्डमा लेखेको छ अन्त त्यहाँ त्यसको अर्थ अलि स्पष्ट छैन भने त्यही विषयको बारेमा बाइबलमा अरू ठाउँमा के भन्दछ त त्यो कुराहरू हामीले अध्ययन गर्न आवश्यक छ हैन। त्यसैले कुनै पनि शब्दको, कुनै पनि जुन चाहिँ चिन्हको, कुनै पनि अगमबानीको वचनको हैन अर्थ हामीलाई चाहिँ स्पष्ट लागेन भने त्यही सम्बन्धको हैन त्यही विषयको कुराहरू बाइबलको अन्य भागमा हामीले अध्ययन गरेर चाहिँ त्यसको हैन अर्थ हामीले चाहिँ बुझ्दछौँ हैन। अन्त हामीले अनुवाद गर्दाखेरि हामीले अन्तिममा चाहिँ के अध्ययन हैन के जुन चाहिँ ध्यानमा राख्नु पर्दछ भने हामीले अनुवाद गर्दाखेरि हैन दुईवटा मुख्य कुरा हामीले चाहिँ तीबाट चाहिँ अलग हुनु पर्दछ है। एउटा कुरा हामी अनुवाद गर्दाखेरि हैन हामी आफूलाई अलग गर्ने चाहिँ हैन त्यो जुन चाहिँ खण्डहरू एकदम अङ्ग्रेजीमा चाहिँ कन्ट्रोभर्सियल भन्छ नि त हैन। अथवा त्यो जुन चाहिँ नेपालीमा के भन्छ कन्ट्रोभर्सियललाई चाहिँ एकदम
चर्चा ल्याउने हैन चर्चामा ल्याउने हैन जुन चाहिँ खण्डहरूमा चाहिँ हामीले चाहिने भन्दा धेरै समय चाहिँ बिताउनु हुँदैन। भन्नको अर्थ चाहिँ हामीले त्यो अध्ययन गर्नु नै हुँदैन भन्न खोजेको होइन, तर कतिजनाले चाहिँ त्यही कुरालाई चाहिँ मात्र फोकस ध्यान केन्द्रित गर्छन् त हैन, अनि उनले चर्चा ल्याउँछन् त हैन। जस्तै उदाहरणको निम्ति उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ हैन, उत्पत्ति 6 अध्यायको 4 पदमा लेखेको छ, त्यसपछि पनि पृथ्वीमा नेफेलिमहरू थिए, परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागे र सन्तान जन्माए, तिनीहरू नै अहिलेको सुरवीर र नाउँ चलेका मानिसहरू थिए हैन। अन्त एउटा हैन ठुलो एउटा विवादको हैन चर्चाको विषय चाहिँ यो नेफिलिमहरू चाहिँ को हुन् हैन। है कसैले भन्छ ती स्वर्गदूत खसेका स्वर्गदूतहरू भन्छन्, कसैले भन्छन् होइन तिनीहरू चाहिँ जुन चाहिँ हैन जुन मानिसहरू नै हुन्, तर परमेश्वरले हैन विशेष रूपले चुन्नु भएको मानिसहरू भन्छन् हैन। त्यसैले त्यसबारेमा धेरै चर्चा छन्। अन्त अहिलेसम्म त्यसको स्पष्ट हैन जुन चाहिँ उत्तर चाहिँ मानिसहरूले भेटाएका छैनन्। कति मानिसहरूले चाहिँ त्यही कुरा मात्र गरिराख्छन् हैन। अर्को एउटा उदाहरणको निम्ति उत्पत्तिको पुस्तक 14:18 चाहिँ त्यहाँ एउटा व्यक्ति वर्णन गरिएको छ हैन। अनि सलोमका राजा मल्किसेदेक रोटी र दाख मध्य लिएर अब्राहमका आए, उनी सर्वोच्च परमेश्वरका पुजारी थिए हैन। अन्त चर्चाको विषय चाहिँ हैन यो मल्किसेदेक भन्ने मान्छे चाहिँ को रहेछ त हैन, को यो मान्छे हैन। अब्राहमले चाहिँ उसलाई आफ्नो दशंश पनि लिए भनेर चाहिँ बाइबलमा वर्णन गरेको छ। को हैन उसलाई चाहिँ जुन चाहिँ शान्तिको राजा पनि भनेर भनेको छ। को यो व्यक्ति हैन। कतिजना भन्छ यो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ हैन। पुरानो करारमा चाहिँ उहाँ चाहिँ हैन मानिसको रूपमा प्रकट भएको हैन। कसैले भन्छ होइन त्यो अर्कै व्यक्ति हुन् भन्छन् हैन। अन्त धेरै विवाद धेरै चर्चा हैन यसले ल्याउँदछ हैन। अन्त नयाँ करारमा नि कति खण्डहरू छन्, जस्तै हिब्रूको पुस्तकमा त्यहाँ चाहिँ हिब्रू 5 अध्यायमा हो के अरे मेरो विचारमा, त्यहाँ विश्वासीहरूले आफ्नो हैन उद्धार गुमाउन सक्छ भन्ने हैन खण्डहरू छन् हैन। अन्त त्यसमा पनि धेरै विश्वासीहरूको चर्चा छन् हैन। तर हामीले चाहिँ यी जुन चाहिँ चर्चाको हैन खण्डहरू हैन लाई चाहिँ हामीले चाहिँ चाहिने भन्दा बढी ध्यान दिँदैनौँ हैन। हामी अध्ययन गर्छौँ नगर्ने होइन, तर बाइबलमा त्यत्रो अरू भाग छन् जुन कुराहरू हाम्रो निम्ति स्पष्ट छ हैन, जुन कुरामा कुनै विवाद छैन, जुन कुरामा कुनै चर्चा छैन, तीमा हामीले समय नबिताइकन हामी चाहिँ यी थोरै हैन खण्डहरू जसमा चाहिँ चर्चा हैन विवाद छ त्यसमा हामीले ध्यान दिन्छौँ भने हामी चाहिँ एउटा हैन मान्छे हुन् जस्तै आफ्नो हैन जुन चाहिँ बगैँचामा चाहिँ फलफुलहरू उमार्दछ, अन्त उसको बगैँचामा चाहिँ त्यो मजाले फलेको स्याउ सुन्तला हैन जुन चाहिँ हरूलाई चाहिँ उसले हैन त्यो मजाले फलिरहेछ, ठुल्ठुला फलिरहेछ, त्यसलाई नहेरेर कुनामा गएर एउटा नचिनेको हैन एउटा अलिकति अनौठो किसिमको सानो एउटा जुन चाहिँ बिरुवा देख्छन्, अन्त ओहो यो के रहेछ यो कसो रहेछ भने त्यसको मात्र ध्यान गर्ने, तर आफ्नो मजाले फलेको स्याउ सुन्तला हैन अरूलाई चाहिँ हामीले हैन केराहरू चाहिँ मजाले फलिरहेछ, त्यहाँ फलेर पनि कुइसिदियो, तर त्यो कुनामा भएको यो चाहिँ के रहेछ यो बिरुवा चाहिँ के फल रहेछ भने त्यसलाई मात्र कोट्टाइरहेछ। अन्त अरूको व्यवस्था छन् हैन। भनेपछि हामीले चाहिँ हैन जुन त्यो मजाले फलेको फलहरू हैन स्याउहरू सुन्तला केराहरूबाट पाउने पौष्टिक आहार चाहिँ हामीले पाएन, किनकि तिनीहरू चाहिँ कुहिएर गइन् हैन। तर जुन चाहिँ त्यो सानो एउटा राम्रोसँग नफल्ने हैन, तर त्यसमा चाहिँ हामीले बढी ध्यान दिएर चाहिँ हामीले चाहिँ आफूलाई नै हैन एउटा हैन जुन चाहिँ आफूलाई नै हैन अभावमा ल्याइरहेको हुँदछ। त्यसैले हामीले के गर्नुपर्छ भने हो हामीले बाइबलको सबै भाग अध्ययन गर्नुपर्छ, तर त्यो हैन चर्चाको विषय हुने पदहरू हैन लाई चाहिँ हामीले चाहिँ बढी समय चाहिँ दिनु हुँदैन। धेरै अरू हैन भागहरू छन् जुन चाहिँ हामीले चाहिँ हैन एकदम हैन स्वतन्त्र रूपले हैन स्पष्ट रूपले अध्ययन गर्न सक्छौँ हैन। अनि त्यहाँ कुनै विवाद छैन है।
दोस्रो कुरा जुन हामीले चाहिँ अनुवाद गर्दा आफूलाई अलग गर्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ हैन जुन चाहिँ मूर्ख प्रश्नहरू चाहिँ हैन बाट आफूलाई अलग राख्नु पर्दछ। अन्त यो बारेमा पावलले तिमोथीलाई पत्र लेख्दा उसले भन्दछ दोस्रो तिमोथी 2:23 मा, तर मूर्ख र बेसमझका सवाल जवाफलाई चाहिँ इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छन्। हैन कतिजना मानिसहरूले चाहिँ मण्डलीमा अथवा बाइबलको क्लासमा चाहिँ यस्तो प्रश्नहरू सोध्छन् कि हैन, हुन त प्रश्न सोध्न राम्रो कुरा हो, अन्त हामीले प्रश्न सोध्नु भनेर चाहिँ हामी उत्साह दिन्छौँ, तर उनीहरूले यस्तो प्रश्न सोध्छन् कि उनीहरूले हैन कि त्यो प्रश्नबाट चाहिँ उनीहरूलाई खास उत्तरको चाहिँ खाँचो होइन कि उत्तर जान्न चाहेन कि, तर उनीहरूले चाहिँ झगडा उत्पन्न चाहन्छन् हैन, विवाद उत्पन्न चाहन्छन् र आफूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छन् हैन। अन्त ती प्रश्नहरूले चाहिँ मानिसलाई चाहिँ आत्मिक हिसाबले वृद्धि गर्नतर्फ लाँदैनन् हैन, उनीहरूले चाहिँ मानिसलाई चाहिँ मानिसको आत्मिक जीवनमा चाहिँ निर्माण गर्ने काम गर्दैनन् हैन, तर मानिसहरूलाई झन् हैन अन्योलतामा ल्याउने, शङ्कामा ल्याउने हैन, झगडामा ल्याउने काम कुरा गर्दछन् हैन। त्यसैले हामी चाहिँ त्यस्तो प्रश्नहरू हैन मूर्ख र बेसमझ प्रश्नहरू चाहिँ हामीले हैन हामी तीहरूबाट चाहिँ अलग राख्नु पर्दछ। हुन्छ प्रिय, हामी आजको क्लासको अन्तिम भागमा आएका छौँ। अन्त हामी एकचोटि सरल आज अध्ययन गरेको कुराहरू रिभ्यू गरौँ हैन। अन्त हामीले दुई किसिमको शाब्दिक अनुवाद छन् भन्ने कुरा हामीले अध्ययन गरेको थियौँ हैन। अन्त पहिलो किसिमको चाहिँ सामान्य अथवा साधारण शाब्दिक अनुवाद, अन्त दोस्रो चाहिँ हैन लक्षणिक हैन शाब्दिक अनुवाद छन् भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ हैन। अन्त साथसाथै हामीले जुन चाहिँ अनुवाद गर्दाखेरि हैन त्यो शब्दको अर्थ हैन जुन अनुवाद गरिने भाषामा मात्र होइन, तर त्यो जुन भाषाबाट अनुवाद गरिएको छ त्यो भाषामा अध्ययन गर्न आवश्यक छ है। अन्त यसले चाहिँ हामीलाई चाहिँ त्यो शब्दको चाहिँ अझ गहिरो अर्थ बुझ्नमा चाहिँ सहायता गर्दछ। र साथसाथै हामीले चाहिँ यो काल्पनिक अथवा साहित्यिक हिसाबले अनुवाद गर्नु के हो र यसबाट हुने खतराहरू के हो भन्ने कुरा पनि हामीले हेरेका थियौँ। अन्त हामीले चाहिँ साथसाथै एक्सेजिसिस र आइसेजिसिसको रिभ्यू पनि हामीले गरेका थियौँ। अनि एउटा चाहिँ परमेश्वरको वचनबाट अर्थ निकाल्नु, अर्कोमा चाहिँ हामीले आफ्नो अर्थ परमेश्वरको वचनमा राख्नु। अन्त हामीले सन्दर्भ बारेमा अध्ययन गऱ्यौँ होइन। अन्त किन बाइबल चाहिँ सुरुदेखि अन्तसम्म क्रमिक रूपले पढ्न आवश्यक छ होइन, यसले हामीलाई चाहिँ खण्डहरू अनुवाद गर्दा चाहिँ पछि गएर मद्दत गर्दछ। साथसाथै हामीले आइसोगोगिक्स होइन जुन सांस्कृतिक भौगोलिक र ऐतिहासिक जुन चाहिँ पृष्ठभूमिलाई आदर गर्न पनि आवश्यक छ। अन्त विशेष गरी संस्कृतिको कुराहरू होइन जुन असल कुराहरू, निष्पक्ष कुराहरू र खराब कुराहरू होइन बारेमा पनि हामीले हेऱ्यौँ। अन्त कति कुराहरू सांस्कृतिक कुराहरू जुन हाम्रो निम्ति अहिले लागू छैनन् ती कुराहरू पनि हामीले हेरौँ। अन्तमा हामीले यो कुरा भन्यौँ कि बाइबलको सबैभन्दा असल टिप्पणी चाहिँ बाइबल नै हो है। अन्त हामीले चाहिँ अनुवाद गर्दाखेरि जुन चर्चा ल्याउने, विवाद ल्याउने खण्डहरूमा हामीले धेरै समय बिताउनु हुँदैन र हैन जुन चाहिँ मूर्ख र बेसमझका प्रश्नहरूबाट पनि हामी आफूलाई अलग राख्नुपर्छ, किनकि यिनीहरूले चाहिँ हामीलाई निर्माण गर्ने होइन, तर यिनीहरूले चाहिँ हामीलाई चाहिँ विभाजनमा होइन झगडा गराउने काम गर्दछ। हुन्छ, हामी नेक्स्ट विक हामी फेरि भेट्नेछौँ। अन्त नेक्स्ट विक चाहिँ हामीले चाहिँ जुन अनुवाद गर्दाखेरि चाहिँ हामीले लेखको किसिमहरू होइन विभिन्न किसिमको लेख हुन्छन् त होइन, कविता, कथा, इतिहासको लेख होइन, यस होइन यी कुराहरू यो लेखको किसिमहरू पनि हामीले चाहिँ अनुवाद गर्दा मध्यनजर राख्नुपर्छ। र साथसाथै हामीले चाहिँ यो दृष्टान्त होइन अन्त फेरि हामी यो काल्पनिक लेखहरू अनि विभिन्न प्रतीकहरू होइन छायाहरू र चिन्हहरूको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। र म फेरि हजुरलाई सम्झाउन चाहन्छु, यदि हजुरले चाहिँ जुन क्विजको उत्तर बुझाउनु भएको छैन वा होमवर्क बुझाउनु भएको छैन भने होइन सकेसम्म आउने बुधबारभित्र चाहिँ बुझाउनुहोस् होइन। त्यसपछि बुझाउनु भयो भने चाहिँ हजुरहरूको अङ्क
काटिनेछ होइन। अनि मलाई अङ्क काट्न होइन मेरो इच्छा छैन होइन, मेरो चाहना छैन, यसले मलाई खुसी गराउँदैन। त्यसैले हजुरले चाहिँ होइन 100 अङ्क पाउनको निम्ति चाहिँ होइन समयमा नै होइन आउने बुधबारभन्दा भित्र चाहिँ आफ्नो होमवर्कहरू बुझाउनुहोस् भनेर म बिन्ती अनुरोध गर्छु। हुन्छ, हामी प्रार्थना गरौँ र यो क्लासलाई चाहिँ समाप्त गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो क्लासको निम्ति। जुन कुराहरू हामीलाई सिकायौँ प्रभु, यो कुराहरू अझ राम्रोसँग बुझ्नमा अन्त हामीले पछि आफ्नै समय व्यक्तिगत समयमा फेरि रिभ्यू गर्नमा हजुरले सहायता गर्नुहोस्। हजुरको वचनको गहिराईमा हामीलाई लानुहोस् प्रभु। हाम्रो आफ्नो निम्ति मात्र नभएर हाम्रो आफ्नो परिवारको निम्ति अन्त अरूहरूको निम्ति पनि हामीले सिकाउनको लागि हामीलाई सिकाउनुहोस् पहिला भनेर हामी प्रार्थना गर्छौँ। विशेष गरी म प्रार्थना गर्छु जुन चाहिँ हाम्रो विद्यार्थीहरूले अहिलेसम्म होमवर्क गर्नुभएको छैन, क्विजको उत्तर गर्नुभएको छ, उहाँहरूलाई त्यो पुरा गर्नमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। साथसाथै प्रभु हामी यो भिडियो रेकर्डिङद्वारा हामी गरिराखेका छौँ, अन्त यसलाई चाहिँ हजुरले प्रभावकारिता दिनुहोस् होइन। कति कुरामा हामी सीमित भए तापनि प्रभु हजुरको अभिषेकद्वारा प्रभु हजुरले आफ्नो जनहरूलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छु। र हाम्रो राजकुमारजीलाई पनि हामी धन्यवाद दिन्छौँ, उहाँले आफ्नो समय आफ्नो सिप प्रतिभालाई उपलब्ध गरेर प्रभु हामीलाई यो जुन चाहिँ रेकर्ड गर्नमा अपलोड गर्नमा एडिट गर्नमा प्रभु सहायता गर्नुभएको छ, उहाँलाई पनि आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ, हाम्रो सम्पूर्ण जनहरूलाई हजुरको हातमा सुम्पिदिन्छौँ। हामीलाई सुरक्षता दिनुहोस्, अन्त स्वस्थ राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, जय मसीह। हजुरबाट म बिदा चाहन्छौँ। परमेश्वरले हजुरलाई आशिष गरौँ।